नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। हामी सारा नेपाली प्राकृतिक विपत्तिमा परेका छौँ। यति बेला धेरैले जनधन गुमाउनु परेको छ। उपत्यकामा मात्रै सयौँ मान्छेको ज्यान गएको समाचारहरू सार्वजनिक भएको छ। आउँदै गरेका बसहरू राजमार्गमै पुरिएका छन्। सरकारले यति बेलासम्म उद्धार गर्न पनि सकेका छैन। सरकार नै छ कि छैन भन्ने प्रश्न उठिराखेका छ। अभियन्ता भन्नेहरू कहाँ छन्? परिवर्तन चाहनेहरू कहाँ छन्? जनताको बिजोग छ। गृहमन्त्रीले हार खाएका व्यक्तिलाई, एकजना सामान्य व्यक्तिले ललितपुरमा नखुमा चाहिँ उद्धार गरेको दृश्यहरू देख्यौँ। एकजनाको ज्यान गइसक्यो। यति धेरै मान्छेहरूले ज्यान गुमाए कि अहिलेसम्म पनि सही तथ्याङ्क आएको छैन। यस्तो बेलामा हामी यो दल त्यो दल, सरकार यो व्यक्ति त्यो व्यक्ति भन्नुभन्दा एक ठाउँमा आउनुपर्नेमा किन माथापाछी गरिराखेका छौँ? किन एकले अर्कालाई आरोप लगाइरहेका छौँ? एउटा यो प्रसङ्ग छ। अर्को, दुर्गा प्रसाई यति बेला पक्राउ परेर जेलमा छन् र उनको रिहाईको माग गर्दै आन्दोलन गर्नेहरू क्रमशः घट्दै गएका छन्। हिजो दुर्गा प्रसाईले खाना खुवाउँदा पनि थुप्रै मान्छेहरू घरमा लाइन लागेको म आफै स्वयंले देखेको छु, त्यो खिचेर पनि राखेको छु। तर आज उनको पक्षमा आन्दोलन कमजोर बन्दै गइराखेको छ। यो आन्दोलनले किन गति लिन सकेन? यो पनि आजको विषयको मुख्य विषयमै रहनेछ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना अभियन्ता जो यो व्यवस्थाको, यो प्रणालीको, यो नेतृत्वको खिलाफमा हुनुहुन्छ र व्यवस्था परिवर्तन नहुने हो भने देशै नरहने अवस्था आउँछ, राजा र हिन्दू राष्ट्र नै यो देश जोगाउने एउटा अचुक औषधि हो भन्नुहुने विजय खड्गी चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग म जान्ने प्रयास गर्नेछु समग्र विषयमा। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। धन्यवाद विजयजी। हजुर, प्राकृतिक विपत्तिमा छौँ, ठुलो प्रकोप बेहोरिराखेका छौँ। यो तपाईँले गरे पनि होइन, मैले गरे पनि होइन, हुन त राज्यको गल्ती छ। खोलामा घर बनायो, खोलाकै घरलाई नक्सा पास गरिदियो, खोलामा घर बनाउनेहरूलाई प्लटिङ गर्न दियो, एउटा विषय छ त्यो आउला। तपाईँहरू यो व्यवस्थाको, यो नेतृत्वको, यो प्रणालीको खिलाफमा हुनुहुन्छ र आन्दोलनमा हुनुहुन्छ। यत्रो मानवीय क्षति बेहोरिरहँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले उद्धारमा जुट्नुभयो, तपाईँको अभियन्ताहरू जुट्नुभयो, तपाईँसँगै तपाईँको समूह जुट्यो, जुटेन कि बेखबर हुनुहुन्छ तपाईँ? मैले यहाँबाट सुरुवात गरेँ। धन्यवाद। हामीले बारम्बार भन्ने गरेका छौँ, यो विपद आउनु अगाडि पनि मैले सायद योभन्दा एक हप्ता अगाडि इन्टरभ्यूमै भनेका थिएँ, खोला नालाको विषयमा, सरकारको विषयमा, यो अभियन्ताहरूको विषयमा सायद बोलिसके जसलाई, त्यही पनि यो डोराएर आएको भएर। यो सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने, चुरो कुरो जसरी चलेको थियो आज नेपालमा एउटा कुनै पनि मिडिया त्यसरी चलेको देखेन। त्यसको लागि उमेशजीलाई, मेरो आदरणीय भाइलाई म धन्यवाद दिँदै, पटक पटक धन्यवाद दिनुहुन्छ तपाईँ, धन्यवाद भारी बोकेर मलाई एकदम। पत्रकार मित्रहरू भने के हो भनेदेखि, आफ्नो घर परिवार त्यागेर बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म न चिया न पानी, कुनै बेला टोइलेट जाने समय पनि नहुने गरी, यसरी बुद्धिजीवीदेखि लिएर स्थानीयहरूसँग, जुन एउटा गरिब वर्गहरूसँग तपाईँले मिडियामा राखेर नेपालभरि मात्र होइन देश विदेशमा रहने नेपालीहरूलाई, विदेशीहरूलाई तपाईँले आँखा खोलाइदिनु भएको छ। किन भन्दाखेरि यही मिडियाले मलाई पनि चिन्ने बाटो हार्नु भयो, विजय खड्गी को हो, कसरी बोल्छन्, के छ उसँग खुबी भन्ने। यो मिडियाले गर्दा हामीलाई चिन्ने बाटो हार्नु, यहीँ आउने साथीहरू पनि आफन्त हो भन्ने एउटा नाता जोड्ने काम गर्नुभएको छ, त्यसको लागि दिएको धन्यवाद। अब यो विपद व्यवस्थापनको विषयमा आएँ, मैले बारम्बार भन्ने गरेका थिएँ, विगतदेखि यो खोला 12 वर्षमा बग्छ खोला भन्ने उखान त हामीले सुनेकै थियौँ, 12 वर्षमा फर्किन्छ फर्किन्छ त्यो देखेको पनि हो। यो 12 वर्षपछि होइन, 12 वर्षमा आउने खोला अलिक कम थियो। यो लौलो तपाईँको ग्वारकोमा आएको खोला चाहिँ 59 सालमा आएको, 59 पछि 81 आयो। त्यो 59 आएको भन्दा तपाईँको 6 गुणा बढी आएको रहेछ। 59 सालमा आएको, 22 वर्षपछि कसरी आयो भन्दाखेरि, तपाईँको त्यो खोलाको ढोकाहरू जहाँ जहाँ छ त्यहीँ त्यहीँबाट पानी हार्नुहोस्। मैले हिजो फेसबुकमा पनि लाइभ बसेका थिएँ, म कमसेकम त्यो इमान्डल र ग्वारको बिचमा थिएँ, पुलभन्दा 150 मिटर त्यहाँ एउटा पसल थियो बहिनीको, त्यहाँनिर हामी सामान जोगाउन जाँदा खोला लगलग हामी आउँदा यहाँसम्म थियो, माथि नै चढिसकेको थियो, माथि चढिसक्यो। तपाईँको कति क्षति भयो भन्ने कुरा यथास त्यो पत्रकार मित्रहरूले त्यहाँ लिनु भएको छैन। मैले फेसबुकमा पनि आह्वान गरेँ, पत्रकार मित्रहरू तपाईँहरूले आन्दोलन, यो विभिन्न नेताहरूको फोटो खिच्ने होइन, यहाँहरू लाइभ देखाउनु भनिसकेपछि केही राष्ट्रिय मिडियाहरू 2-3 आयो। त्यसपछि उहाँहरूले पानीको खिच्नु भयो, ढुङ्गा चलाएको खिच्नु भयो। मैले केपी बालाई पनि भनेँ, केपी बा तपाईँले धेरै
वर्ष अगाडि कर्मचारी पाल्नुभएको थियो, त्यो कर्मचारी बाहेक सेनाहरूले चाहिँ ढुङ्गा चलाए, त्यो ढुङ्गा पनि गएर कहाँ फस्यो भने पुलमा फस्यो, त्यो निकाल्नुलाई पनि डोजर चाहनुहोस्, ढुङ्गा घुम्यो कि, पानी कहाँबाट कहाँ गयो भने कसैलाई थाहा छैन। मान्छे तपाईँले हेर्ने हो भनेदेखि त्यो भिडियो हेर्नु होला, त्यो मान्छेले बोलेको सुन्दैन, खोलाको आवाज आउँछ। यति क्षति भएको छ कि त्यो इमान्डल एरियामा सुन पसल कतिवटा भयो, मोबाइल पसल कतिवटा भयो, कपडा पसल अहिले पनि हेर्न जाऊँ तपाईँको सफा गर्दैछन् मान्छेहरू। यत्तिकै हेर्ने हो भने बानेश्वरतिर हामीले हेर्ने हेरेर आयौँ, केपी ओलीकै अफिस अगाडि धेरैको नक्सानी भएको छ च्यासलमा, च्यासलमा बढी चाहिँ ललितपुरमा क्षति, ललितपुरमा क्षति किन भयो भन्दाखेरि हिजो त्यो केपी ओलीले बनाएकै घर अफिस पनि खोलै हो कि पार्टीकारले, पार्टीकारले क्लियर हुनु, पार्टीकारले पनि खोलै हो, हामी बच्चा बेला नुहाउने हो, त्यो नुहाउने ठाउँमा के छ भन्दाखेरि खोलापछि एउटा कोही गाउँबाट आएका मान्छेहरू जलाउने ठाउँ नभएपछि गार्ने ठाउँ थियो, त्यो गार्ने मिचेर आज व्यवस्थापन भनेर तपाईँले अमेरिका बनाउनु खोज्यो केही नेताहरूले, त्यो आज संरचना ट्रस्ट बनाइदियो, देख्नुभयो होला तपाईँले खोला, खोलामा तपाईँको फुलहरू जुन लभ पार्क जस्तो बनाइदिएको आज केही पनि छैन। किन बनायो भन्दाखेरि प्रकृतिसँग कोही पनि लड्न सकिँदैन, यो भने कसलाई भन्दाखेरि अमेरिकाबाट आएको धर्मलाई च्यालेन्ज गरेको, तिमीहरूले प्रचार गर्नुपर्छ, मलाई चाहियो भने नागले के भनेछ भन्दाखेरि मलाई चाहियो भने एकैछिनमा म ट्रस्ट बनाउन सक्छु भन्ने देखाए। किन हाम्रो घरमा या पानी नपर्दा नागलाई पूजा गर्दा पानी पर्ने त इतिहास छ त, त्यो देखाइयो, त्यो किन देखाइयो भन्दाखेरि त्यो जुन आएका पानीलाई हिजो बालुवामा पानी बग्दा हामीले त्यही खोलाको पानी खान मिल्थ्यो, आज त्यो नागलाई हामीले के गर्थे, हरेक फोहोरहरू नागको टाउकोमा पठाइन्, तपाईँको घरमा आएर कसैले फोहोर फाल्दा, तपाईँको तपाईँलाई जठाभावी भन्दा, तपाईँलाई जहिल्यै फोहोर दिइसकेपछि तपाईँ युद्धमा जानुहुन्छ कि हुन्न, यो नागले पनि देखायो कि शक्ति तिमीहरूलाई मैले सहकै हो, तिमीहरूले केही विकास गर्छ कि भनेर आशा गरेको पनि हो, त्यो आशाबाट तिमीहरू हिन्दू धर्मलाई नष्ट बनाउन खोजेको हुनाले हिन्दूको शक्ति हाम्रो दैवको शासन प्रक्रिया प्रकृति भने यो त्यसले के देखायो भनेदेखि आज जुन खोला छेउ बस्ने साथीहरूलाई दुःख छ, पीडा मान्छु म, उहाँहरू किन खोला छेउमा बाध्य भएर बस्यो भन्दाखेरि गाउँमा घाँस बाँस कपासको ग्यारेन्टी भएन, गाउँमा उत्पादन हुन्छ तर उत्पादन बेच्ने ठाउँ भएन, उत्पादन हुन्छ बिक्री वितरण गर्ने बेच्ने कहीँ पनि भएन, त्यही गाउँमा बेच्न खोज्दा पनि गाउँमा मान्छे छैन, कसले बनायो भन्दाखेरि यो अहिले भएका केही ब्रह्माण्डवादहरू राक्षसहरू, यो यस्तो राक्षस जन्मे कि सायद 2007 सालदेखि युद्ध लड्नेहरू सबै राक्षसै रहेछ कि मान्छे होइन, तर आफ्नो परिवार बाहेक अरू कोही पनि होइन भन्ने राक्षसको कारणले आज यो पाँचजना राक्षसलाई कहिले पनि नबगाउने भयो, मैले बारम्बार भन्ने गरेका छन्, नेपालमा दुर्घटना हुनु खोजियो भने यो राक्षसहरू पहिले हेलिकप्टर तयार गरेका छन् भाग्छन्, यिनीहरूको योजना भनेको यो देशलाई जसरी भए पनि अमेरिका या इन्डियालाई बुझाउने भन्ने यिनीहरूको टार्गेटमा रहेछ। किन भन्दाखेरि यहाँको समुदाय मिल्यो भने हामी यहाँ रहन सक्दैनौँ, किन भन्दाखेरि हिजो यहाँको समुदायलाई बिचमा लडाइँ लडाएर झगडा गराएर एक आवासमा हानाहान गर्न लाएर कब्जा गरेको ठाउँ, आनन्दले बसेको ठाउँ त्यति नभइदिएको भए यो प्रकृतिले हिजो हाम्रो बाजेको पालोमा कठोर कठोर खुला आउँथ्यो, खै त घर बगाएको, खै मान्छे बगाएको, केही खोलामा खेल्ने मान्छे मात्रै बगाउँथ्यो, आज त घरमा सुतेका मान्छेहरू नखुमा हेर्नुहोस् तपाईँको बाध्यताले बसेको मान्छे हो, उसले यहाँ काठमाडौँमा घर भएर होइन भाडा तिर्न नसकेर, काठमाडौँमा भाडा तिर्न नसकेर गाउँमा बस्न नसकेर गाउँमा केही नभएर आएका हुन् नि, विचलित को भयो। ललितपुरमा चाहिँ अलिक बढी अस्तव्यस्त रहेछ है काठमाडौँ, काठमाडौँभन्दा ललितपुर म्याक्सिमम् अस्तव्यस्त भयो, किन भन्दाखेरि सबैको टार्गेट ललितपुरमा भयो, किन भयो भन्दाखेरि राजधानी सुविधा भएको सम्पूर्ण काठमाडौँ, काठमाडौँ भए पनि प्रायः जस्तो मान्ने चाहिँ ललितपुरलाई मान्छ, सम्पदा संस्कार धर्म हरेक कुरामा बस्तीको हेर्ने हो भनेदेखि आज पनि नेवार समुदायहरू एउटा घरमा पाँचजना दाजुभाइ एउटै एउटा कोठामा बस्ने घर भएको नेवार समुदायको शक्ति भएको ठाउँ भने ललितपुर हो नि, हो नि, भक्तपुरमा पनि केही जग्गाहरू बेचेर सकाइयो, काठमाडौँमा त अब कुरै नगर मारेले खाइसक्यो, ललितपुरमा त कमसेकम बस्तीभित्र नेवार त छ नि, कतिपय बाहिर गइसक्यो,
तर जाँदा पनि ललितपुर जिल्लाभित्र भएका मान्छेहरू गाउँमा जाँदा पनि नेवार बस्तीमै हुनुहुन्छ कि तपाईँहरूले त व्यवस्थाको विरुद्धमा आन्दोलन गरिराख्नु भएको छ त्यो अहिले यो हामीले जुन प्राकृतिक प्रकोप बेहोरिराखेका छौँ यो बेला यो कुरा गर्नु कतिको जायज हुन्छ त्यो अलि जायज पनि नहोला तपाईँ आफू चाहिँ उद्धारमा कतिको खट्नुभयो हिजो मैले अघि पनि भनिसकेँ तपाईँले त लाइभ पो गर्नुभयो त त्यहाँ कति मान्छे जस्तो त्यो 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 नखुमा देख्नु भएन एकजना व्यक्तिले माथि घरको त्यो टिनको टावरमाथि बसेका चारजना तिनजना जोगाए गृहमन्त्रीले नसक्ने कुरा बोलिसके सरकारले सकेन हेरौँ त त्यत्रो सरकारसँग इक्विपमेन्ट छ सबै स्रोत साधन छ एउटा व्यक्तिसँग के छ उनले आफ्नो ज्यान बाजी राखेर मान्छे बचाए तपाईँले के गर्नुभयो यो कुरा कसरी बुझ्नु भन्दाखेरि हिजो त्यो उडारमा आर्मी पनि जानु सकेन भन्दैछु त मैले हामी त गयो त हेलिकप्टर लिएर त होइन त्यो त नखुमा गयो ग्वारको एरियामा ए म त ग्वारकोमा नाकाबन्दी जस्तो परेको छ भने त मैले न पारि जानु सक्छ न वारि जानु सक्छौ भन्दाखेरि म त बिचमा म पनि फसेकै मान्छे हो तपाईँको चक्कर घुमे जस्तो गाडी बगाएको हेरेर बसेँ ग्यास बगाएको हेरेर बसेँ भाँडाकुँडा बगाएको हेरेर बसेँ तपाईँको स्याम्पूको त दुई करोड जतिको सामान बगाएको हेरेर बसेँ कसैले समाउनै सक्दैन त जो निस्के त्यो बगाउने स्थिति थियो जता त्यतै पर्खाल भट्कायो जता त्यतै लयो लैसकेपछि एउटा पसलमा बसेर लाइभ गरेका छौँ बाहिर भएका साथीहरूले चाहिँ सक्दो सहयोग गर्नु भनेर आह्वान गरे त त्यो आह्वान गर्नु पनि त एउटा क्षमता हो नि कसैले गरेनन् त्यो भएको हुनाले यो जुन सरकारले किन सक्दैन भने सरकार कहाँ छ तपाईँ सरकार प्रधानमन्त्री त अमेरिकामा हुनुहुन्छ को प्रधानमन्त्री तपाईँ हामीले बनाएको प्रधानमन्त्री होइन तपाईँ हामीले अहिलेको सांसद मन्त्री प्रधानमन्त्रीलाई यो कोही पनि होइन भनेर उद्घाटन गर्ने बन्द गर्न लगाइदिउँ न उद्घाटन गर्ने बन्द लगाइदिउँ प्रधानमन्त्री आउँदाखेरि को हो रे केबी होइन होइन भनिदिउँ न प्रचण्ड आउँदा प्रचण्ड दाई होइन भनिदिउँ न सेरे आउँदा सेरे दाई भनिदिउँ कसरी प्रधानमन्त्री हुन्छ तपाईँलाई 200 मान्छे राखेर प्रधानमन्त्री हामी पनि बनाउँछौँ त्यो बनाएर भएन के यो बनाएको तर बनेर आउनु पऱ्यो के बनाएको प्रधानमन्त्री पनि प्रधान यदि प्रधानमन्त्री बनियो भनेदेखि जनमत सङ्ग्रह गरेर हेरौँ न ल मन्त्री बन्ने भए जनमत सङ्ग्रह गरौँ तपाईँ हामीलाई थाहा छ त पचन र चितवनमा किर्तिपुर र चितवनबाट हार्दा यही नेताहरू होइन अहिले दुश्मनको रूपमा लिने नेताहरू मिडियामा झगडा गर्ने घरमा वाइन चेस गर्नेहरू यही होइन अहिले पनि यिनीहरूको फोनमा बाँड्दा त हुन्छ त तर के हो र मिडियामा हेर्दा चाहिँ पुरै लडाइँ लडे जस्तो तर विदेशमा जाँदा त सबैले एउटै भाषा बोल्दोरहेछ नि एउटै भाषा बोल्दोरहेछ त्यो भएको हुनाले यो प्रधानमन्त्री मन्त्री सांसद होइन यो हामीले बनाएको होइन आफै बन्नुपर्छ बनाएको प्रधानमन्त्री कहिले पनि तपाईँलाई मैले प्रधानमन्त्री बनाउँदैमा तपाईँले के गर्न सक्नुहुन्छ त्यो भएर उहाँहरूलाई जनताको माझमा जनताले बनाएको होइन जनताका जनप्रतिनिधि निर्वाचित भएर आएका 275 सांसद मध्येका बहुमत त्यो पनि झन्डै 2/3 सांसद तपाईँले तपाईँ जस्तो पत्रकारले यसरी प्रश्न गरेपछि तपाईँ जस्तो एउटा बुझ्ने मान्छेले यसरी बोल्दाखेरि सर्वसाधारणले मिडिया मैले भनेको कुरा सत्य होइन कहाँ गलत छ हेर्नुहोस् सांसद कसरी बनेका छन् एउटा सांसद बन्नलाई कति करोड खर्च गरेका छन् त्यो पैसा कहाँबाट आयो कहाँबाट आयो पैसा खर्च गरेर सांसद बन्ने हो देशको माया हुन्छ तपाईँले कुनै पनि व्यवसाय गर्दाखेरि नाफा खानुहुन्छ कि हुन्न खाइन्छ त्यो त व्यवसाय हो कि तपाईँको सांसद बन्ने भने व्यवसाय हो वार्ड अध्यक्ष बन्ने व्यवसाय हो अहिलेको तपाईँको हरेक चुनावमा 70-60% भोट खस्नुपर्ने ठाउँमा 49 कहिले खसेका छन् मिडियाले त 60 भनिदिन्छन् सबै बिगार्ने मिडिया हो कि तपाईँलाई भन्नु खोजे होइन फेरि म पनि होला केही मिडियाहरू केही मिडियाहरू तपाईँले पनि रवि लामिछानेको स्टाइल चोर्नु हो होइन रवि भने रवि एउटा मैले बारम्बार भनेको छु उहाँ सञ्चार मन्त्री हुनुपर्ने मान्छे गृहमन्त्री हुनु जानुभयो कि मैले जम्मा 4 पढेको छु म प्रधानमन्त्री हुन्छु भनेर हुन्छ मैले एउटा व्यवसाय गर्छु म एउटा कुनै नै कुरोलाई उडानको लागि किराना पसल मलाई अनि मलाई मेडिकल खोल्नु लगाएर मेडिकल चाउ बनाएर पसलमा मेडिकलको औषधि बनाउ बेच्दाखेरि मान्छे मर्छ कि मर्थेन मैले खाद्य नै पठाएको छु खाद्य नै पसललाई तपाईँलाई प्रधानमन्त्री गृहमन्त्री बनाएर हुन्छ गृहमन्त्री भने यस्तो हुनु पऱ्यो कि यो देशको विषयमा अध्ययन पुगेका यो देशमा सबै थाहा भएका अन्तर्राष्ट्रसँग केही कुराहरू अन्तर्राष्ट्र घुमेका जान्नु पऱ्यो नेपालको विषयमा भूगोल थाहा भएका अहिलेको गृहमन्त्रीलाई
ललितपुर जिल्लामा कतिवटा वडा छ, कतिवटा टोल छ भनेर सोध्नु त थाहा हुँदैन। अहिलेको प्रधानमन्त्रीलाई सोध्नु थाहा हुँदैन प्रधानमन्त्रीले। अनि अमेरिकामा गएर आफ्नो नेपाली भाषा बोल्नु पऱ्यो नि, किन अमेरिकन भाषा बोल्यो? कुहिरियो यिनीहरू आउँदा त नेपालमा आफ्नै भाषा बोल्छ नि त। हाम्रो नेताहरू नेता होइन कि, मैले बारम्बार भनेको छु कि खसी बजारको अहिलेको दसैँको खसी च्याङ्रा भेरा बाख्रा हो, किन सांसद भित्र त्यस्तै हुन्छ हेर्नुहोस्। प्रतिनिधिबाट जितेर गएको, जनताको भोटबाट गएको भन्ने, जनतालाई पैसा दिएर भोट लिने होइन, अनि सांसदभित्र भवनभित्र चाहिँ नेपालको कुनै पनि जिल्लामा यसरी विकास गर्ने भन्ने कुरा कहिले भएको देख्नु भएको छ तपाईँ? भन्नु त त्यहाँनिर के हुन्छ? तेरो पार्टीले यो गर्यो, तेरो पार्टीले यो गर्यो, यसले त्यो गर्यो, मैले यो गरेँ, त्यसले त्यो गर्यो, के हो सांसद हो त्यो? त्यो त बच्चाहरू हो कि तपाईँको, सानो बच्चाहरू। बच्चा जन्मिने बेलामा उसले राजनीति गर्छ कि के को लागि थाहा छ तपाईँ? दुध खानुको लागि। अहिलेको सांसद त्यही हो, बच्चाले राजनीति गरे थाहा पाउनु थाहा छ कि छैन तपाईँलाई? याद गर्नु विजय खड्गेले भनेको छ, बच्चालाई जो बच्चा रुँदैन उसले दुधै खानु पाउँदैन हेर्नु हो, जो बच्चा बढी रुन्छ उसले खाएको खाएकै गर्छन्। यो जति चिच्याउँछन् जति कराउँछन् खानलाई कराएको। तपाईँले भने अनुसार सरकारै छैन भने पनि केही प्रशासनिक कामहरू चलाएर बस्ने संयन्त्र त छ हामीसँग। प्रधानमन्त्री छन् नामको, अमेरिकामा छन्, मन्त्रीमण्डल छ, त्यो नखु भनेको त टाढा होइन नि यार, नखु भने काठमाडौँ हो, नजिकै हो, मुटु हो। अनि त्यहाँ घन्टौँदेखि मान्छेले गुहार मागिरहँदा सरकारले किन उद्धार गर्न सक्दैन कि? जबकि गणतन्त्र दिवस भन्नुहोस्, प्रजातन्त्र दिवस भन्नुहोस्, संविधान दिवस भन्नुहोस्, हेलिकप्टरले माथिबाट पुष्पवृष्टि गरेका दृश्यहरू हामीले देख्छौँ। त्यो जरुरी छ छैन नि, तर जनता प्राणको भिख मागिरहेछ, जीवनको भिख मागिरहेछ, त्यहाँ हेलिकप्टर पुग्दैन, गाह्रो हुन्छ, गृहमन्त्री सक्दैन भन्छ। सुन्नुहोस् न, आज हेर्नुहोस् त, जिल्ला जिल्लाबाट छुटेका नाइट बसहरू, गाडीहरू अलपत्र हो र झ्याप्ले खोलाको माटामुनि पुरिएका छन्। आज बल्ल सरकारले तान्दैछ, खोज्दैछ, किन आयो तपाईँको? 2007 सालदेखि मैले भने नि पार्टीको म नाम लिनु चाहँदैन, व्यक्तिको नाम लिन्न। 2007 सालदेखि लडाइँ लड्दा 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 62-63 सालमा राज गरे होइन, यिनीहरू हत्यारा हो कि होइन? हो। तपाईँ एउटा ज्यानमारा भयो भने तपाईँले कुनै पनि मान्छे मरेको मार्न लाउने मान्छेले मान्छे मरेको कहिले देखिन्छ? यो कुरा याद गर्नुहोस् तपाईँले स्पष्ट ढङ्गले। त्यो हिजो नखुमा किन भयो भन्दाखेरि, यिनीहरूलाई मैले बारम्बार भन्ने गरेका छन्, प्रशासनमा हेर्नु, राजनीतिक दलले नियुक्ति गरेका ने ऊ चेयरम्यान, आर्मीमा हेर्नु, राजनीतिक दलले, सशस्त्रमा हेर्नु, नियुक्ति गरेका, यिनलाई त्यो सशस्त्र चलाउने प्रशासनको पै थाहा छैन त। कतिखेर निर्देशन दिने थाहा नभएको मान्छेले के दिनु के? गृहमन्त्री त टिपेर राखेका हुन् नि, के को लाग्यो भन्दा तैँले राजनीति गरिस्, तैँले दुःख गरिस्, अब अलगटि कमाऊ, देशमा जे भए पनि भयो, तेरो छोराछोरीलाई सेभ गर, अरे मरे छोड्थ्यो भन्ने मान्छेहरूलाई तपाईँ सरकार चलाएन गरेन, त्यति हो र नखुमा उद्धार त गर्ने मान्छे जन्मियो त। त्यो मान्छे कसरी जन्मियो भन्दाखेरि, तपाईँको नारायण नदीमा पौडी खेल्ने मान्छे त्यसले जोगाउन सक्छ, तर आर्मीलाई पनि सिकाएको छ नि, तर आर्मीलाई आदेश दिँदै ढिलो भइसक्यो। घरकोमा 2:30 बजेदेखि डुबान भएको, भर्खर मान्छेहरू आउँदाखेरि त्यो रातिको 2:30 बजे राति राति 2 बजे म पुगेँ, यति यति डुबार गएका मान्छे, त्यही पनि सामान निकालिदिएँ। विपद व्यवस्थापन कहाँ गयो, सरकार कहाँ गयो? न जनताले चाहने गरिन्छ, सकिँदो रहेछ यो सरकार पनि, त्यही भएर यही जनताले अब यो विपद व्यवस्थापनले गर्न नसकेको कारण आदेश कुरेर बसे कि, बिना आदेशमा गर्ने जिम्मा नलिने रहेछ यिनीहरूले। त्यो प्रशासन मित्रहरू आर्मीले चाहँदा पनि, सशस्त्रले चाहँदा पनि आदेश बिना नहुने रहेछ। आदेश पनि एक ठाउँबाट दिनुपर्ने, अरे माथिबाट तल, तलबाट तल, तलबाट तल, तलबाट तल आउँदा 5 घन्टा लाग्छ, 9 बजेतिर बल्ल आइपुग्यो तपाईँको विपद व्यवस्थापन। 2 स्काउट भाइहरूले 4 बजे आएर सक्दो डोरीले तानेर काम गर्थे स्काउटले, म सम्मान गर्छु, पानीमा निटुक्क
हामीले एउटा रेनकोट चाहिँ गरेँ प्लास्टिकको लाइरा मैले खोलेर ल भाइ भन्न पर्दैन दाइ हामी पिजेर गर्छौँ जनताको लागि भन्नुभयो खै आर्मीहरू एउटा तपाईँको ट्राफिक मिटर आउनुभयो 5 बजेतिर हेलो यहाँ डुबेछ भनेर आफू पनि हिँड्थ्यो जब यो पानी कम भयो नि त्यसपछि त विपद व्यवस्थापन भन्ने त कति हो नेपाल हो यो लुट्न कान्छा अरू देशमा छैन लुट कान्छा नेपालमै छ भने देश हाम्रै हो तर देश हाम्रो राम्रो छ देश राम्रो छ देश चलाउने यो ब्रह्माण्डबाटहरू विदेशीको खेतालाहरू यो 5 जना खेतालोहरूलाई जबसम्म हामीले लखाट्न सक्दैनौँ कुनै पनि स्थिति ठिक हुन्न तर यो खोलामा बचाउन सकिन्थ्यो के भयो भन्दाखेरि सबैले आफ्नो पसलको माया भयो मलाई एकजना देश साहबले भन्नुभयो मैले भेटेँ उहाँ चाहिँ हिलोहलो 7:30-8 बजीतिर आइपुग्नु भयो देश साहब के हो भन्दा पहिला ज्यानको सुरक्षा गर्नुहोस् त्यसपछि सामान निकाल्नु भन्नुभयो उहाँले भन्दा पनि मैले सामान निकालेर देखाएँ तर त्यहाँनिर मैले गरेको काम केले देखेन भने भिडियो खिचेन अहिले त सञ्चार माध्यम बाहेक त त्यहाँको मान्छेले त देखियो त त्यहाँको मान्छेले त खड्गीले गरेको रहेछ भन्ने त भयो त आह्वान गर्थेँ दुनियाँ गर्थेँ मसँग त केही छैन त म आफै पनि तपाईँको कतिखेर बगाउला भन्ने म थियो त्यो घर कतिखेर भट्केला थिच्ला भन्ने म थियो त्यो स्टुडियोमा पनि सरकार छैन भन्ने कुरा पुष्टि भयो तपाईँ हेर्नुहोस् शुक्रबारदेखि छुटेका गाडीहरू धादिङको झ्याप्ले खोलामा अहिले पनि निकाल्दै लास निकाल्दै गरिरहेछ सरकारले भनेको थियो कि यो 2 दिन नाइट बस नचलाऊ त्यतिभन्दा पनि नाइट बस छोडिदिने ट्राफिक कस्तो चलाउने मान्छेहरू कस्तो नचलाऊ भनेर त भनेको थियो नि त सरकारले किन अटेरी गरे सुन्नुहोस् न तपाईँको भोलि मान्छे मर्न लागेको छ होइन यो दसैँको टाइममा नचलाऊ भन्ने कि हामीले सुविधा दिन्छौँ भन्ने अनि यो सुन्नु मेरो सुन्नुहोस् तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो नि सरकारले नचलाऊ भन्यो कसले भन्यो सरकारले भन्यो हो सरकार मिडियाले भन्यो हो मिडियाले कुन तरिकाले भनेछ हेर्नुहोस् त हुने सम्भावना भएकोले तपाईँहरू अनावश्यक काम बाहेक आवश्यक काममा जाने भए पनि आफ्नो सुरक्षा आफै गरेर जानु होला भनिदिनु भएको छ यो तारिङमा डुबेका मान्छेहरू के काठमाडौँ एकदम इमर्जेन्सी भएर आएका कि त्यत्तिकै घुम्न आएका हुन् सरकारको दिमाग छ यिनीहरूको यहाँ केही परेर त आएको होला नि घुम्न आएको त होइन अमेरिका घुम्न जानलाई त होइन तपाईँको एयरपोर्टमा विदेश जानलाई मान्छे जानलाको मान्छेलाई चाहिँ रोक्न सक्ने यो गाडी चाहिँ रोक्न नसक्ने सरकार छ कि छैन होला भन्नुहोस् ट्राफिकलाई त किन तपाईँ दोष दिनुहुन्छ सरकारले रोक्नु चाह्यो भने आवश्यक भनौँ न ल आवश्यकै पऱ्यो भए सरकारले रोक्नु सक्दैन प्रहरी त्यति छ सेना छ सशस्त्र छ नेपाल प्रहरी छ ल यो जिल्लामा यसरी आज गाडी चलाउनु पाउँदैन है यो एरियाभन्दा बाहिर जानु पाउँदैन भनेको भए नाइट गाडी चलाउँछ ल उसले रोक भन्यो अरे रोक के अरे ल त्यो 3 दिनको त्यो बैङ्क किस्ताबाट चलाएको बसको भाडा चाहिँ कसले तिर्दिने ऋण कसले तिर्दिने यता गाडी नचलाऊ भन्ने यता बैङ्कले तिरेन भनेर गाडी तानिदिने अनि सरकार चाहिँ के तामासा हेरेर बस्ने कुनै दिन हामीलाई पनि भन्न सक्छ घरबाट ननिस्किनु भन्छ त्यो घरबाट ननिस्किनुको लागि चामल दाल त ल्याइदिनु पऱ्यो नि केही पनि नदिने अनि नआउनु भनिदिने यिनीहरू चाहिँ होटेलमा होस् कि खाने होइन त्यस्तै पऱ्यो नि हेलिकप्टर उडाएर हेर्ने त्यो हेलिकप्टर उडाउने पैसाले नेपाली जनतालाई रोजगार देऊ न के प्रकृतिमा पर्छ र तपाईँको गाउँमा उत्पादन भएको मात्रै सरकारले किनिदिनु तर यो हुनुको कारण के यस्तो यो जस्तो नेपालमा चाहिँ तपाईँको भीषण बाढी पहिरो आयो नि यसको मुख्य कारण काठमाडौँ ललितपुर भक्तपुर त यहाँले नजिकबाट हेर्नु भएको छ अब बाहिर जाने भने डोजर आतङ्क सबैले पहाड डोजरले फोडेर बर्बाद बनाइसके त्यो आतङ्क होला काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ यो यति धेरै चाहिँ किन सुन्नुहोस् न हजुरको तपाईँ त बाजेको पालामा यस्तो हुन्थेन भनेर अघि भनिसक्नु सुन्नुहोस् एउटा हिजो डाँडा हुँदाखेरि पानी कहाँ जान्थ्यो त्यो डाँडा त आज छैन मैले अस्ति पनि हजुरलाई भने खालि जमिन छैन सब पिच भइसक्यो पानी सोच्ने ठाउँ छैन मैले यो कुरा त अस्ति पनि राखेँ जब कि हिजो भक्तपुर ललितपुर काठमाडौँमा तपाईँले इँटा ओछ्याएको हुन्छ तल माटो हुन्छ ढुङ्गे धारामा पानी झर्छ हो ढुङ्गे धारामा पानी झर्छ त्यो पानी सोच्ने ठाउँ भएन एक 2 नम्बरमा खोलामा घर भए घर खोलामा घर भयो 3 नम्बरमा तपाईँको डाँडा फुटाइसकेपछि पानी कहाँ जान्थ्यो हिजो डाँडाबाट पानी आउनु त झर्न भन्थ्यो कि हामीले हो
अहिले धाराबाट पानी आउँछ खोला भन्नु थालेँ, कति फरक हेर्नु त डिफेन्स डिफेन्स कसले बनायो भनेदेखि यही अहिले बसेका विदेशी केटालाहरूले कार्यकर्ता पाल्नुको लागि यो डाँडा मैले यसरी आफ्नो नाममा राखेको छु, 6-7 अर्बको सम्पत्ति यताउति मिलाएर 5 करोडमा किनेको देखाउँछ ललित निवास जस्तो हेर्नुहोस् होइन, 50,000 जग्गा किनेको हुन्छ अहिलेको परराष्ट्र मन्त्री 50,000 होइन, कति लाज नभएका उसलाई सम्पत्ति किन चाहन्छ, देशको माया गर्ने देशको मन्त्री बन्नेले पहिला आफ्नो सम्पत्ति जोगाउँछ कि पहिला जनतालाई बचाउँछ। मैले बारम्बार अमेरिकाको उडान दिएछु, अमेरिकाको राष्ट्रपति साइकल चढेर जनतालाई भेट्ने, हाम्रो प्रधानमन्त्री मन्त्री हिँड्नु पऱ्यो भने चोरले चोरलाई समाटे जस्तो 50 सदस्य लिएर हिँड्ने, किन जनतासँग डराट, जनताको नेता हो भने जनता। अर्को कुरा तपाईँले त्यो पानीको किन काठमाडौँ केन्द्रीकृत भयो भन्ने, किन काठमाडौँको केन्द्रीकृत भन्ने कुरा आयो, डाँडामा तपाईँको डाँडा परिसकेपछि जमिनसम्म भयो, एकता पानी सोच्ने ठाउँ भएन, नभइसकेपछि त्यो पानी कहाँ जाने, खोलामा त जानु पऱ्यो, खोलामा त जानु पऱ्यो, त्यो खोलामा जानलाई सम्म पानी अब कता कता गयो गयो, एकता खोला ठुलो भएन, नभए कम मात्रै छिर्थ्यो। अब तपाईँको यही बाटोमा हेर्नु खोला छेउमा घर, खोला कत्रो थियो होला पहिलाको नापी नक्सामा हेर्नु, खोलालाई स्वतन्त्र बग्नै दिनु क्या कहाँ च्यापेर, अनि यसरी क्रिस हस्पिटलले यसरी कोरेका छन्, युनाइटेडले यसरी कोरेका छन्, हस्पिटलभित्र पानी छिरिया छ, होटेलभित्र पानी छिरिया छ, मिडिसिडीमा हेर्नु नखु डुबानको कारण, मिडियाभित्र पानी छिरिया छ, एपी1मा हेर्नु त मिडिया नै भन्छ, जसको शक्ति त्यसको भक्ति भयो, भगवान्ले सहँदैन कि, तपाईँले कसैलाई रुवाउनु तपाईँलाई पनि अरू कसैले रुवाउँछ, पाप नगर्नु रे, सक्दो सहनु रे, कि भगवान् बुद्धले के भनेछन् दाइ, यहाँ हान्दाखेरि बाबु तँलाई धेरै रिस उठेछ, यहाँ पनि हान् भन्ने अरे, कि अर्को पटक कहाँ हान्ने भन्दाखेरि एकपटक तिमीलाई हानेर हेरौँ भन्ने अरे, यो प्रकृतिले गरेको थियो, भगवान् बुद्धले 2 पटक सह्यो, हान्दा पनि मलाई थाप्ने भयो नि भगवान् बुद्ध, भगवान् बुद्धलाई रिस उठ्यो, फुगो गर्दै गयो, त्योभन्दा ठुलो त होइन, त्यो भएको हुनाले देशमा सरकार होइन, खसी बजारको दसैँको ऊ हो, अनि 5 नेतृत्वहरू जबसम्म खोलामा आर्यघाटमा जाँदैन, जबसम्म यिनीहरूलाई घरमा आफ्नो नाति नातिनी पनाटी खेलाउने हामीले दिनु सक्दैनौँ, जबसम्म आफ्नो परिवारको र जनताको माया के हो भनेर हामीले यिनीहरूलाई शिक्षा दिनु सक्दैनौँ, त्यो बेलासम्म यो देश यस्तै हो। तर एउटा कुरा नि विजयजी, जस्तो यस्तो बेलामा फलानो पार्टीले फलानो पार्टी फलानो गुट फलानो अभियान फलानो व्यक्ति अथवा सरकार विपक्षी भनेर बस्ने हो कि सबै एक ठाउँ भएर जुटेर काम गर्ने हो, आज विपक्षीहरू सरकारमाथि खनिएका छन्, हिजो यो सरकार विपक्षीमा हुँदा अर्को पार्टी सरकारमा हुँदा यो विपक्षीबाट खनिन्थ्यो, उदाहरणको लागि सुशील कोइराला प्रधानमन्त्री हुँदा भूकम्प गयो त्यति बेलाको विपक्षी प्रचण्ड खनिए, अहिले यो बाढी पहिरो आयो केपी ओलीमाथि प्रचण्ड खनिएका छन्, स्वतन्त्र पार्टी खनिया छ, हिजो जाजरकोटमा भूकम्प जान्थ्यो प्रचण्डमाथि यिनी केपी ओलीहरू खनिया थिए, यो काङ्ग्रेस हिजो खनिया थियो, अनि यसरी हुन्छ भने के आज रासोपा खनिरहेछ, तपाईँहरू खनिराख्नु भएको छ, यति बेला त पार्टी विहीन भएर मानवताको कुरा उठाएर सब एक ठाउँमा आएर उद्धारमा जुट्ने बेला होइन, नेपाल पनि राजनीति गर्ने समय हो, नेपाल नागरिक बचाउ केन्द्रले सबैलाई आह्वान गरिरहेछ, तपाईँलाई मैले अस्ति पनि भने जसलाई एउटा पत्रकार मित्रको आह्वानमा सबैजना एक ठाउँमा एकचोटि बसौँ भनेर केएफसीमा योभन्दा 2 महिना अगाडि दिउँसो 12 बजे काङ्ग्रेसका पनि रासोपाका पनि रापरपाका पनि एमालेका पनि माओवादीका पनि भयभरको पार्टी आउनुहोस् भनेर हामीले आह्वान गरेँ, पत्रकारलाई जिम्मा दिए हेर्नुहोस्, पत्रकारलाई त्यो पनि पत्रकार मात्र विश्वास गर्नुपर्ने हो नि, पऱ्यो विश्वास गर्नुपर्छ कि पऱ्यो, के भन् बिहिबारसम्म तपाईँको काङ्ग्रेस एमाले माओवादीले हामी आउन नसके पनि प्रतिनिधि पठाउँछु भन्नुभयो, केही व्यक्तिलाई कुरा आउनु लाग्यो त्यसको कुरा है, फेरि उसले गरे गरेन भगवान् जान्नु, उसले के भन्नुभयो भनेदेखि जब बिहिबारको राति भइसकेपछि हामीले के गरेँ, नेवारी ड्रेसमा र तामाङ ड्रेसमा मगर ड्रेसमा 100-150 केएफसीमा राख्ने अन्तर्क्रिया गर्ने, तपाईँहरू एक ठाउँमा काम बसेर काम गर्न सक्नुहुन्छ गर्नु, सकिँदैन भने छोडिदिनु, अब सक्षम युवाहरूले देश चलाउँछ भन्नुलाई बोलाएको, बेलुका मलाई बिहिबार बेलुका 6 बजे के खबर आएदेखि मेरै कार्यकर्ताले कार्यक्रम गरेको ठाउँमा मलाई जुत्ता प्रहार हुन्छ खुकुरी प्रहार हुन्छ भने,
यो त स्थानीयवासीले बोलाएको पत्रकार पत्रकार मित्रले बोलाएको ठाउँ सुरक्षा के छ भनेर सोध्नु भएन। सुरक्षा हामी दिन्छौँ भन्दा पनि यहाँ त हामीलाई केरा हानेर सिद्ध्याउँछ अरे, कति लाभ नभएका उसकै छन् त, एक डेढ दुई सय जान त उसकै सुरक्षा, हामी डेढ दुई सय जनाले के गर्न सकिन्छ भन्दाखेरि नेवार समुदायसँग यिनीहरू अलिकति अच्किन्छ। किन? हिजो हुर्केकै ठाउँ, हिजो खाएकै ठाउँ, यिनीहरूको जन्म डाटा थाहा नहोला, कर्म डाटा हामीलाई थाहा छ त, अनि कर्म डाटाले गरेको कार्यक्रममा जानलाई डराउने भनेपछि यिनीहरू एक ठाउँमा खाइसकेपछि अर्को ठाउँमा जाने रहेछ। तर यिनीहरू नै हेर्नु न, यिनीहरू नै एउटा विपक्षले सत्ता पक्षलाई राहत बाँड्न सकेन, उद्धारमा खट्न सकेन भनेको छ। हिजो ऊ सत्तामा हुँदा यो सत्ता पक्ष विपक्षमा थियो, हेर्नु त यस्तो मृत्युमा पनि यिनीहरू आरोप प्रत्यारोपमा। सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, तर सहयोग त गरेँ नि, हेर्नु त लाखौँ लाख काङ्ग्रेसले 50 लाख गर्यो, अर्कोले। सुन्नुहोस् न, त्यो पैसा कहाँबाट आयो? त्यो पैसा आयो कहाँ? ल, सेरबहादुरको तलब कति हो? प्रश्न ल, पत्रकार मित्रलाई प्रश्न यो, सेरबहादुरको तलब कति छ? यो आपतको बेलामा पैसा आयो, त्यो तलब कति छ? सहकारी केबिओलीको कति छ? प्रचण्डको कति छ? हिजो यिनीहरूको अवस्था हेर, अहिले हेर, 50 लाख दिएर कसले दिएको? तपाईँ हाम्रो उठाएको करको भ्रष्टाचार गरेको पैसा दिएको, तपाईँ वृद्ध भत्ता पाएर हाम्रो आमाहरू कति खुसी हुनुहुन्छ? यो कुरा पनि क्लियर गरिदिन्छ। हामीले चलाएको साधन 20 वर्ष कटेकोलाई डबल कर बनाएर वृद्ध भत्ता खुवाएको होइन कि यिनीहरूको बौको सम्पत्ति ल्याएर खुवाएको हुन्, यिनीहरूको गाउँ बेचेर ल्याएका हुन्? हा, यिनीहरूको तलब कति हो भन्नु न? यिनीहरू आइसान बस्नुको लागि यिनीहरूको आइसोट कहाँबाट ल भन्नुहोस्? नेता बन्दैमा सबै पाउने हो र, त्यसमा एउटा टिचरले पाउनु पऱ्यो, एउटा 24 घन्टा सेवा गर्ने प्रहरीले पाउनु पऱ्यो, खै त खै, एउटा सांसदको तलब 77 हजार होइन, उसले 50 हजार भाडा तिरेर 1 लाख जाने स्कुलमा पढाउने पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ भन्नुहोस्? सबै विदेशी चलखेल हो, सबै विदेशी चलखेल हो। यहाँका 15 मन्त्रीहरू प्रधानमन्त्रीको निर्देशन चल्ने र यो विदेशी खेतालाहरूले चलाएको हरेक कुरामा, तपाईँलाई हरेक कुरामा हाम्रो एकता कर कटा गयो, जिन्दगी हिसाब नदेखाउने, खाली घाटा, खाली घाटा, के को लागि घाटा भयो, के को लागि घाटा भयो? यस बेला हेर्नुहोस् त, सडक काठमाडौँसँग विच्छेद छ, हजुर, काठमाडौँ सडक विहीन, सडक विच्छेद भएर सम्पूर्ण नाकाबाट विहीन भएको छ, खुला छैन। यही बेला हवाई मार्गबाट जाने यात्रुहरूका लागि हवाई भाडा बढाएर यति दुःख दिएको छ, हवाई यी हवाई प्लेन चलाउने उहरूले कम्पनीहरूले, यस्तो बेला पनि मानवता हुँदैन? यो मानवता भइदियो, सरकार भइदियो भए तपाईँ हामीले यसरी चिच्याउनै पर्दैन। तपाईँहरू अहिले काम, तपाईँ हामी त यो मिडिया चलाउनेहरूले आफ्नो घरमा काम गरेर फुर्सद पाउँदैन, कामै पाउँदैन क्या, फुर्सदै हुँदैन तपाईँ हाम्रो, फुर्सदै हुँदैन, चिच्याउनै पर्दैन, कसैलाई गाली गर्नै पर्दैन। यो नेपालमा स्वास्थ्य शिक्षा रोजगार गरिदिएको भए, हिजो 2046 सालमा मैले बारम्बार भन्ने गरेका छन्, विदेशीलाई हामी कहाँ उत्पादन भएको सामान बिना पैसामा अनुदान दिन सक्ने देश 2046 आज 81 भन्दा 45-35 वर्ष पछि, 2007 सालमा प्लेन हाइजेट भयो, 7 साल होइन होला, 36 सालमा होला, 7 सालमा कम्युनिस्ट पार्टी, 2030 सालमा 7 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 30 सालमा प्लेन हाइजेक भयो, बिपी भनेर काङ्ग्रेस बन्यो, 2052 सालमा जनयुद्धको नाममा माओवादी बने हो, त्यसपछिको नेपाल, त्योभन्दा अगाडिको नेपाल हेर्नुहोस्, हेर्नुहोस् तपाईँ, तपाईँ हामीले भोगेको कुरा हो, 7 सालको कुरा नगरौँ, कमसेकम हामी 46 सालपछि त भोगेकै कुरा हो नि, भोगेकै हो नि। 46 सालसम्म हाम्रो देशमा के थियो, के थिएन, के थिएन? मरिज मानको पालोमा तपाईँको इन्डियाले नाकाबन्दी गर्दा पनि तपाईँको यहाँ चलेकै रेटमा इन्डियाले त्यत्रो भाउ बढाउँदा पनि प्लेनमा ल्याएर खुवायो त, आज एउटा मान्छे त्रिशुलीमा खसेको आज 3 महिना भयो, न लास दिन्छ, न सास दिन्छ, न गाडी दिन्छ यार, अहिले मरेको त कुरै सक्थ्यौँ, त्यो कतिजना 49 जना कतिजना 28 जना कि 29 त्रिशुली नदी खस्यो, बस 65 जना 65 खै मान्छे, उसको परिवारलाई आजसम्म त्यहाँका सांसदहरूले अहिलेको सरकारहरूले भने केही दिनुभयो भनेपछि के आश्वासन दिनु भयो त नि विजयजी? अलिकति धर्म कर्ममा विश्वास राख्नुहुन्छ, धर्म पुनर्स्थापित हुनुहुन्छ हुनुपर्छ भनेर पनि लाग्नु भएको छ, दोलखा भीमसेनको पछि नआयो तपाईँलाई थाहा छ,
अस्ति कुमारीलाई माथिबाट तल जाँदा कुमारी खसेको तपाईँलाई थाहा छ, यस्ता विपत्तिहरू, यस्ता अनिष्टहरू, यस्ता धर्मकर्मका हामीले जानेर गल्ती गरिरहेछौँ अथवा यी सङ्केतहरू हुन्, यसलाई कसरी बुझ्नु? यो तपाईँलाई मैले बारम्बार भन्ने गरेँ जस्तो छ, तपाईँले यही प्रश्न सोध्नुभयो त्यसको लागि फेरि एकचोटि धन्यवाद दिन्छु। यो जनतालाई जागरणै बनाउनु पर्ने भाषा हो, होइन? त्यो के हो भने कुमारी लड्ने भनेको के हो? तपाईँको एउटा हामीले घरमा पूजा गरेको मन्दिर तस्विरलाई आफ्नो घरमा नहुनी भइसकेपछि खोलामा लहर चामल राखेर पूजा गरेर बगाउनु पर्छ भने आज आमा बाउ मर्दाखेरि छालाको जुत्ता लाएर, टोपी लाएर, बेल लाएर क्रिया नगर्नेको सन्तानले गर्दा भएको यो कुरा प्रष्ट हुनुभयो नि, कसैलाई गाली गर्नु परेन। किन भन्दाखेरि आमा बाउले हामीलाई जन्म दिएको हो कि? आमा बाउ मर्दाखेरि एउटा संस्कार गर्नु नसक्नेले देशलाई के पुरै भयङ्कर देश बनाउँछ भनेर सपना देख्ने नेपाली जनताहरू हामी जस्तो गणेश मानले भने जस्तो पेराको हो त भने हामी गम्भीर अनिष्टको सङ्केतमा एकदमै छ। भिनसिन दोलखा भिनसिनमा यो त अझ नर्मल मात्र हो, तपाईँको हिंसा हुन्छ देशमा, मैले बारम्बार भन्ने गरेका छु। तर केही समय तलमाथि भयो होला, भनेको बेला जे पनि नहुनसक्छ, डक्टरले निको हुन्छ भनेर दिएको औषधि त निको नहुनसक्छ, हामीले बोलेको पनि पुरै हुन्छ भन्ने पनि छैन। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ दुर्घटना भएको भएकै छ। किन भयो? हाम्रो मठ मन्दिरमा पिसाब फेर्ने, फोहोर फाल्ने, दुनियाँ गर्ने, यो त हाम्रो जुजुबाउको पालोमा बनेको हुन्, जुजुबाउको पालोमा। यिनीहरूको जस्तो किर्सेनको जस्तो अहिले नयाँको धर्म त होइन नि, हो होइन, पक्कै पनि होइन। आज हिजो त्यही आमाको कोखबाट जन्मेका छोराछोरीहरू आज म किर्सेन रे, किर्सेन भने के हो? म जहिले प्रश्न गर्छु, तपाईँ जन्मियो कहाँबाट, हुर्के कहाँबाट? हुर्किसकेपछि जे पनि बन्नु पाउने भन्दाखेरि दिएको आमा बाउले जन्म दिए, आमा बाउलाई मार्नु पाउने? हाँ, आमाले धर्म मानेन भने मानिदिने, मारिदिने, उसकै उसमा जानुपर्ने? यो स्थिति के भन्दाखेरि विदेशीले जसरी भए पनि नेपाललाई हस्तक्षेप गर्ने ध्वस्त बनाउने, त्यसमाथि प्राकृतिक प्रकोप पनि आयो। त्यो कसले बनायो भन्दाखेरि अहिले विदेशी खेतालाहरूले, अस्ति गोराहरीको कुरा पनि राखेँ तपाईँलाई, गोराहरीमा तपाईँलाई मैले च्यालेन्ज नै गरिदिएँ, कुनै हालतमा यो काम हुँदैन भने भएन, किन सकेन भने स्थानीय उठिसकेपछि यो सरकार दुई दिनभन्दा तिन दिन पनि टिक्दैन, कोरा टेक्छ। मैले चाहिँ बालनले उठाएको विषय त सही रहेछ नि, 40 मिटर र 20 मिटरको विवाद थियो नि जुन सर्वोच्चको फैसला, बालनले 40 मिटर बनाउन खोजे, खोलाको आसपासका घरहरूमा धेरै क्षति पुऱ्याएको छ, बालनले त सही कुरा उठाएछ नि। बालनजीलाई म धन्यवाद दिन चाहन्छु, बालन बोल्दैनन्, उसले काम गर्छन् तर काम गर्नु दिँदैनन्। किन दिँदैन भन्दाखेरि अस्ति 22 र 24 घटना देखियो त, आखिरमा छोड्यो त, छोड्यो त। यो पनि जनताले नबुझेका हुन्, जनतालाई बुझाउनु बाँकी छन्। 40 मिटर भने के हो भन्दाखेरि कुन ठाउँलाई 40 बनाउने? बालनले पनि के नबुझे हुनसक्छ है, बालन सरलाई पनि मेरो आग्रह, ठाउँ हेरेर एरिया हेरेर 40 कुन हो? पहिलाको नक्सा अनुसारले बनाउने हो कि? नक्सा अनुसारले बनाउनु भए त कसैले रोक्नु पाएन। अब त्यो पहिल्यैदेखि सानो खोला भएको ठाउँमा 40 बनाउँदा त त्यहाँ फेरि अर्को समस्या हुने भयो, ठुलो समस्या हुने भएन। त्यो त परम्परादेखि बसेको हो भने पहिल्यैदेखि सानो खोला होइन, नक्सामा भएको हो भने त्यसलाई ठुलो बनाउँदा कुनै पनि नेपाली जनतालाई समस्या हुँदैन। मैले देखेँ अस्ति माइती घरमा 40 मिटरको आन्दोलन गर्दा एउटा बालवाला मन्त्री पनि आउनुभएको थियो, प्रदेशका बालवाला मन्त्रीको आफ्नै भाषा, जनताको आफ्नै भाषा, राजेन्द्र मोटोको आफ्नै भाषा, हेर्नु है। अनि त्यो 40 मिटरको आन्दोलन कसरी हुन्छ त? अनि आयोजक चाहिँ हामी नेवार समुदाय रे, अनि बोल्ने चाहिँ त्यो तराईको मान्छे आलु बोलेर यहाँ 40 मिटर त हुन्छ यार, अनि त्यो भारतको मान्छे आएर यहाँ नेपालको 40 मिटर त हुन्छ, अनौठो लाग्यो। तर बालनले ठिक गरेको थियो, बालनले अहिले गरेका कामहरू सबै ठिक छ। अब अन्तिममा छु, यस्तो हुँदा दुर्गा प्रसाईको महाअभियान काहीँ न काहीँ देखिन्थ्यो, दुर्गा प्रसाईले दुःख पीडामा धेरै सहयोग पनि गरे हुन्, तपाईँ दुर्गा प्रसाईसँग सँगै पनि हुनुहुन्थ्यो, अहिले प्रकारान्तरले तपाईँहरू फरक फरक हुनुहोला, आज दुर्गा प्रसाई जेलमा छन्, भेट्नुभयो? हामीले भेट्नु प्रयास गरिरहेछौँ, भेट्नु दिँदैन रे अहिले तत्काल, त्यो पनि स्वीकृति लिएर जानुपर्ने रहेछ हस्पिटलमा पनि, त्यहाँ पनि प्रशासनकै हातमा रहेछ, भेट्ने नभेट्ने, भेट्नु दिने नदिने, त्यो जनताको हातमा रहेनछ। हामी केही साथीहरूसँग कुरा अरे, एक दुई दिनभित्र हामी भेट्न पनि जान्छौँ, आज अदालतमा ल्याउँछ भन्ने कुरा पनि सुनिरहेछौँ मैले।
दुर्गा प्रसाईलाई समाउनेको कारण के हो भनेदेखि सट्टे तितो हुन्छ, उहाँले त बोल्न सट्टे बोलिरहेको थियो त, उहाँले जे भने त्यही भइरहेको थियो त। नेपालमा उहाँले यो मारेले यसरी गर्दैछन् नेताले यसरी पर्दाफास भयो त, जनताको आँखा त खोल्यो, जनताको आँखा खोलिसकेपछि नेतृत्वलाई के भयो, अब जनता उठ्यो भने बङ्गलादेश जस्तो हुन्छ, अब हामी भाग्ने कि दुर्गालाई हाल्ने भन्ने कुरा भयो। हेर्नुहोस् दुर्गालाई हाल्नुलाई त के खेल त खेलेकै हो, दुर्गालाई सरकारले कसरी हाल्यो, दुर्गा हाल्ने सुन्नुहोस् अर्कै व्यक्ति राष्ट्रपासँग सम्बन्धित कानुन भने कसको कानुन, जनताको हो, अनि कानुन विपरीत कानुन जनताको छ कि छैन भन्नु नि तपाईँ, साइबर क्राइम लाग्ने गरी बोल्न पाइन्छ। सुन्नुहोस् साइबर क्राइम मैले अघि नै भनिसकेँ तपाईँलाई, दलले नियुक्ति गरेको मान्छेले के बोल्छन्, दलले नियुक्ति गरे मान्छे क्राइममा, तर जसले मुद्दा हाल्यो त राष्ट्रपा पार्टीसँग विपक्षी पार्टीसँग संलग्न व्यक्ति हो। सुन्नुहोस् ऊ पार्टीमा होला के होला, हिजो मन मिल्ने जेल त चमत्कार थियो त, दुर्गा र उसको के दुश्मन थिए, यहाँनिर मिडियाको अर्को पनि खेल छ, यता दुर्गालाई उचाल्दियो उता उसलाई उचाल्दियो हो, अनि अहिलेको सरकारलाई के चाहने, दुर्गाको न्यू चाहेको। हेर्नुहोस् को व्यक्ति आउँछ हामी देखा नपर्ने गरी हालिदिउँ भनेर पर्खेर बसे, अहिलेको दलहरू होइन पन्नाफर भयो भयो, मारेलाई त्यत्तिकै तनाव छ, बैङ्कलाई त्यत्तिकै तनाव छ, लुटेरकानेहरूलाई सहकारीलाई त्यत्तिकै तनाव भयो, त्यसपछि के खेल्यो भनेदेखि अब म नर्मली उडान दिन्छु, अब यो मिडिया चलाउँदा चलाउँदै उमेशजीलाई फसाउनलाई पनि केही चिज आउन सक्छ, किन तपाईँको त चल्यो, अब तपाईँले राम्रो राम्रो मान्छे खोज्ने पीडित दुःखी असाई सबैको इन्टरभ्यू लिइरहेको छ, सबै जातिको लिइरहेको छ, तपाईँलाई पनि कुनै चिजबाट फसाउन सक्छ होसियार तपाईँ पनि भने दुर्गालाई फसाइयो फसाएकै हो। प्रश्न भनिदिन्छु हेर्नु, जल सङ्ग्रह र दुर्गा प्रसाईको के दुश्मन छ, के दुश्मन छ भन्नु, उहाँले बोल्नुभयो होला, यदि जल सङ्ग्रहलाई चाहे के बोल्नु भएको एकचोटि यही मिडियामा बसेर तपाईँले यसो भनिदिनु भने भए दुर्गाले नै भन्थ्यो, किन भएन त त्यतातिर किन किन गर्नु भन्दा, यो केही अरू केही दल बचाउनुको लागि दुर्गालाई सिद्ध्याउनु खोज्दैछ, नभए अरू दल दुई तिनवटा दल जेल पर्नुपर्ने अवस्था छ, सहकारीमा सहकारीको बैङ्कको यो जुन तपाईँको यो ललित निवास होइन गिरुबन्दी पुतानी शरणार्थीको जेल नहाल्ने, तपाईँको प्रमाण पुगेर कहाँ ऊ सर्वोच्च अदालतले पक्राउ गर भनेर दिएको आदेशलाई चाहिँ पक्राउ नगर्ने, अनि एउटा व्यक्तिले मङ्सिर सातमा कार्यक्रम गर्नु यो एक गते कार्यक्रम गर्नु थाहा पाउनु बित्तिकै त्यही दिनको दुई दिन अगाडि निवेदन दिएर समाउनु पर्ने कुनै आवश्यकता थियो, त दुई तिन महिना अगाडि भएको कुरा हो नि, यो षड्यन्त्र दुई तिन महिना अगाडि भएको कुरा हो नि, यो गाली गर्नुहोस् त, हिजो भर्खर भएको त होइन नि। तर त्यसो हो भने दुर्गा प्रसाईको घरमा म पुगेको छु के, हजुर उहाँको घरमा भान्सामा बाहिर उहाँले कति खाना पकाउनुहुन्छ, कति चामल पाक्थ्यो, आउने मान्छेहरूको भेटघाट कति हुन्थ्यो, के हुन्थ्यो, त्यो त तपाईँलाई थाहा छ नि त, एकदम स्पष्ट थाहा छ। आज दुर्गा प्रसाई पक्राउ पर्दा ती खाना खाने जति मान्छे पनि सडकमा आउँदैन, त्यो झापामा एउटा ट्रक जलाए माइती घरमा अलिअलि जिन्दाबाद मुर्दाबाद गर्छन्, खोइ त कहाँ गए ती मान्छे, बिचरा दुर्गा प्रसाई जेलमा, हिजो उनले सहयोग गरेका मान्छेहरू रेलमा जस्तो देखियो, कहाँ छन् तिनीहरू, दुर्गा प्रसाई जेलमा छैन, दुर्गा प्रसाई जेल होइन, त्यो अनुसन्धानको लागि एउटा कर्मा हो, पत्रकार मित्रले पनि के बुझ्नु पर्यो भनेदेखि दोषी थरेर नखुभित्र ठुनेपछि कै टोकेपछि जेल भन्छ कि, जेल होइन यो कहीँ के हो त, यो चौकीभित्र परेका हुन् अनुसन्धानको लागि, जेल होइन, ल त्यसो भए त्यो त्यो मुद्दा थप्दै छन् एमालेका नेता कार्यकर्ताले त मुद्दाको चाङ लिएर गएका छन्, उहाँहरू थप्दै गर्नुहुन्छ, थप्छन्, अदालतले त प्रमाणित गर्नु पर्यो, अदालत कसको, अहिले अदालत कसको भनेर सोच्दैछु म, न्यायपालिका कसको, सरकार कसको, कहिले छुट्छन् त दुर्गा प्रसाई, दुर्गा प्रसाई धेरैभन्दा धेरै बस्यो भने 24 दिन बस्छन्, अटोमेटिक छुट्नुपर्छ 24 दिनमा, अब 24 दिनभन्दा ठुनै पाउँदैन, अब त व्यापारमा कति दिन छुन्ने तपाईँको, अब त व्यापारमा कति दिन ठुन्ने, यो त नेतृत्वको चौल खेलले आफ्नो तपाईँहरू खै हुनुहुन्छ, दुर्गा प्रसाई पक्राउ पर्यो, सडक त तात्नु पर्ने होइन, उग्र हुनुपर्ने होइन, के सडक तताउँदैमा मात्रै त्यो जेलबाट आउने हो र, रवि लामी छानेलाई रवि कार्यकर्ताले पार्टी कार्यालयमा गएर जुगाएको देख्नु भएन, कुखुराले बचेरालाई आफ्ना चल्लालाई प्वाखले पखेटाले तोपे जसरी तोपेर राखे, पुलिस जानै सकेन, तपाईँहरू खै पुलिस जानु नसके होइन, पुलिस जानु सक्थ्यो गएको पनि, फुफू गृहमन्त्री पो हो नि,
उसले पनि त कतै कतै डिएसपी एसपी डिआइजी त चिनफिन गरेर राखेको छ त, उसले पनि फोन चला होला नि, हो केटा मलाई सामान आयो तेरो केटा रहेको छ फर्काइदियो भन्थ्यो, यति पनि तपाईँ नबुझ्ने यार। अनि दुर्गा प्रसाद सजिलै हेर्नु त, माथि गेटमा चढेर हतौडाले हानेर यो हत्यारा सरकारले गर्ने के त, यत्रो मान्छे मरेको चाहिँ नहेर्ने, त्यो मान्छे मऱ्यो भनेर आवाज उठाउनलाई ठुन्ने मूर्खलाई, मूर्खको कुरा गरेर कति गर्ने के तपाईँहरूको आन्दोलन खोइ भने? हाम्रो आन्दोलन यस्तो, यो एउटा चिल्को मात्र, यो सबै जिल्लालाई थाहा भयो त अब, अबको आन्दोलन भने केन्द्रीकृत होइन कि तपाईँको, सबै जिल्लामा गर्नुपर्छ भनेर मैले आह्वान गरेर छु। रियाईको लागि मात्रै 2047 सालको संविधान संशोधन, यो व्यवस्था परिवर्तन र सही बोल्नेलाई चाहिँ न्याय पाउनुपर्छ भनेर हामी आवाज उठाइरहेको छौँ। अबको आन्दोलन यसरी हुन्छ कि तपाईँको, अब अघि केही साथीहरू आउनुभएको थियो यहाँ, मैले भनिदिएँ तपाईँहरूको पार्टी छ भने तपाईँको सांसदलाई घेर हान्नुहोस्, अब गर्ने भने सांसदहरूलाई सचेत बनाउने हो, त्यो संसद भवनभित्र छिराउने होइन। जहाँ दुर्घटना हुन्छ, मैले हिजो आफ्नै फेसबुकमा भनेको छु, सांसद मेयर वार्ड अध्यक्ष ज्यूहरू चुनाव जितिसकेपछि त तपाईँ अहिले पानी पऱ्यो भने चेक नखानुहोस्, बियर नखानुहोस्, निस्किनु सकेन नबस्नुहोस्, जनताको माया छ भने खोला बगेको ठाउँ जानुहोस् भन्दैछ। पश्चिमा कार्की त पुग्यो त नखुमा, खै अरू सांसदहरू, खै मेयरहरू भन्दाखेरि दुर्गा प्रसादलाई समाउनु, जेल हाल्नु भनेको यी देशको एउटा दुर्घटना हुने ठाउँ पनि हो। किन भन्दा दुर्गाको मुख नराम्रो होला, मन त सफा छ नि, मन त सफा छ नि, त्यो त तपाईँ आफैले उठाउनु भयो नि, घरमा आएको चाहिँ त्यसलाई पाठ खुवाएर खानपान भनेर आएको तपाईँले खुवाउनुहुन्छ कि हुन्न? तपाईँको घरमा भोलि 10 खुवाउनु, पर्सि 20 हुन्छ, त्यसको पर्सि पटक 40 किन? तैँले खाना खानु पार्नुहोस् भने जाउँ, उमेश सरले खुवाइरहेछ भनेर आउँछन् के, तर नि उसले काम गरेको तिनी मान्छे चाहिँ दुर्गा प्रसादको रियाईको लागि सडक, सुन्नुहोस् न, अहिले दसैँको टाइम होइन, चढीको टाइम, अहिले मान्छेले एकचाक भात खानु पैसा छैन गाउँबाट कहाँबाट आउने, उपत्यकावासीले अब गऱ्यो भने उपत्यकावासी यसरी उठ्ने होइन कि तपाईँको, बारम्बार भन्ने गरेको छु, उपत्यकावासी उठिसकेपछि सत्तापट गयो। तर मैले भन्न खोजेँ, जस्तो राजा चाहिन्छ अथवा यो व्यवस्थाको विकल्पमा थुप्रै मान्छेहरू हुनुहुन्छ नि, मैले नाम किन लिन मलाई बाध्य पार्नुहुन्छ, उहाँहरू कोही देखिनु भएन क्या दुर्गा प्रसादको, एउटालाई पर्दा अर्को आउनु पर्दैन, मुद्दा एउटै छ, विषय एउटै छ। यो राजाको विषयमा उठाउनु भयो, त्यसको लागि पनि धन्यवाद। म यो विषयमा राजा कहाँ गएर राजा भेटेको भनेर राजाको स्वकीय सचिव या पिए या कुनैसँग 5,000 रुपियाँ लिएर आएर जुजुसँग मैले बक्सेस लिएँ भन्ने मान्छेहरू धेरै छन् क्या तपाईँ, राजाले त्यत्तिकै नबोलाएन, राजा भित्र राजाको भित्र बस्ने मान्छे ठिक छैन भने राजालाई क्लियर छ, जो राजाको नारा लाउने मान्छेहरू, हिजो कमल थापाको कुराहरू पनि त उही गृहमन्त्री थियो होइन राजा हटाउँदा, नसक्ने थियो। अहिले अरू दलहरू यो यही संविधान 72 संविधान मान्ने भट्टा खाने अनि राजा चाहिन्छ भनेर नारा लाएर आउँछ तपाईँको मिडियामा काम गर्ने भट्टा खाने अनि तपाईँकै विरोध गर्दाखेरि उसले मान्छ, कोही मान्छे तपाईँसँग हिँड्नु? सुन्नुहोस्, 20 दुर्गाको रियाईको लागि, दुर्गाको रियाईको लागि हामी आइरहेछौँ त, तपाईँ आउनु भएको छ, हामी गइरहेछौँ, मान्छे घरमा बसिरहेछौँ, हामीले अन्तिम लडाइँ लड्ने भने छुट्टा मैले, यदि 24 छोडेन भने अन्तिम, त्यसको अन्तिम लडाइँ भनेको केही त्योभित्र पनि दुर्गा राईले चिन्न नसकेका केही एमालेका तत्त्वहरूले बिगारेका हुन् प्रष्ट रूपमा, भने दुर्गा रिहाई नभए 24 आन्दोलन हुन्छ हुन्छ, किन हुन्छ भन्दाखेरि आन्दोलनको प्रक्रिया त बढी उपत्यकाले मात्रै गर्नुपर्छ भन्ने छैन, सबैले गरिन्छ, किन भन्दा सबैको मुटु मनमा ट्याङ्रो ठटाइरहेछ, तर आन्दोलन गर्न आउनुको लागि अहिले आफ्नो बच्चाहरूलाई दसैँ मान्नुको लागि समस्या, भनेपछि 4 आन्दोलन चर्किन्छ, त्यो भएको हुनाले यो चुरो कुरोबाट के भन्न चाहन्छ भने दुर्गा प्रसादले गरेको गल्ती हो भने प्रष्ट रूपमा देखाऊ, होइन भने यसरी मान्छेलाई फसाउने काम नगर, कुनै दिन आफू पनि फसिन्छ, नेताहरू फसिसकेको छ, जालमा छन्, कुन दिन त्यो जाल तान्ने भनेर नेपाली जनताहरू बसिरहेका छन्, नेताहरू सबै अहिले खोलामा छन्, नेपाली जनताहरू माथि बसेर माछा टिप्नुको लागि बसिरहेछ, तर यिनीहरू माछा होइन गौमन हो, यिनीहरूलाई जाल चाहिँ राम्रै दिनुपर्छ, यो जाल दिनुको लागि सम्पूर्ण देश विदेशमा भएका नेपालमा भएका सम्पूर्ण मिडियाहरूलाई मैले केही कमी कमजोरी गरेको छ भने मिडियाहरूसँग त्यो कमजोरीलाई राम्रोसँग बुझिदिनु, र अब आन्दोलन हुँदा तपाईँहरू सम्पूर्ण आएर सही सत्य कुराहरू त्यो ज्वाला सङ्ग्रहालयलाई पनि एकचोटि
मिडिया गएर इन्टरभ्यू लिनुको लागि हार्दिक अनुरोध गर्दछु। हस् समय संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार। उमेशजी सधैँ दिन सकोस्, तपाईँको फलोस फुलोस, दसैँको शुभकामना। यहाँलाई पनि हस् हस्।